अब उहाँले बोलेर अर्कालाई धम्काएर यसो गर्छु उसो गर्छु फलानाहरू प्लान बनायो ए के का प्लान बनाउने स्वास्नी पनि खोजेर प्लान बन्छ भने यदि स्वास्नीको प्लान बनाउन सक्नुहुन्न हरि उदासीले यही ढङ्गले उपस्थित हुन जानुभयो भने हरि उदासीले बङ्गारा झार्छु भनेर सोसियल मिडियामा प्रधान न्यायाधीश बन्न खोज्ने न्यायाधीशको हालत भनेको भोलि खोज्नुपर्ने हुन्छ क्या सोसियल मिडियामा आउनुभएको भाउजू अब भोलि घोषित होला नहोला तैपनि उदाहरणमै भए पनि भाउजूले भनेअनुसार हो भने उहाँ पनि साइली हो कि काइली हो भन्नुभएको छ उहाँ नै कन्फ्युज भएको हुनाले अर्को पनि थपिँदा त पाँचवटा पो भनियो त सर अलिकति गाह्रै हुन्छ हरिजीको जातप्रति मेरो कुनै गुनासो पनि छैन मलाई लिनु पनि छैन दिनु पनि छैन र उहाँसँगको कुरा के हो भने उहाँले त्यो महिलाले भन्नुभएको छ उदार भावले मलाई जातले केही पनि छैन मेरो श्रीमान हुनुहुन्छ उहाँ भनेर आइसकेपछि त्यति ठुलो मन लिएर आउनुहुन्छ भने हरिजी ठाउँ राख्नुहोस् है त्यो चिज घुमेको दिन तपाईँलाई अझ अप्ठ्यारो पर्छ जाति बिहे गरे पनि तर मेरो माइतीमा त्यस्तो अब त्यस्तो उसो हाम्रो के अरे माइतीमा त त्यस्तो भेदभाव छैन जातभावमा हजुर गर्नु पनि छैन गर्नु पनि हुन्न होइन कुनै दूरदराजका वडा अध्यक्षलाई फोन गरेर तपाईँको बङ्गारा झारिदिन्छु भनेका पनि त हामीले सुनेकै हो नि त देखेकै हो नि त होइन त्यति गर्दा किनभने हरिउदासी भनेर फोन आयो कम्ती यसँग भल पो छ कि अथवा यसँग पावर पो छ कि भनेर पो वडा अध्यक्षहरू चुप्लायो अन्त अब हरिउदासीले बङ्गारा झार्ने तेरो पो झारिदिन्छु भन्छन् क्या भरे हरि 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 श्याम कि कृष्ण के रामे रामबहादुर श्यामबहादुर कृष्णबहादुर के होला नि ती नामसँग मलाई सरोकार भएन तर बच्चाले पढ्न पाउनु पर्यो न्याय पाउनु पर्यो जन्म दर्ता पाउनु पर्यो न्यायअनुसार उसँग ऊ गर्न पाउनु पर्यो हिजो यही सोसियल मिडियाको कारणले भर्याङ चढेर उहाँ अरूलाई प्रयोग गर्न खोज्नुहुन्थ्यो अरूलाई गाली गर्न खोज्नुहुन्थ्यो आज आफूलाई आउँदा चाहिँ आफूले पत्रकारहरूलाई जुन मैले अघि तपाईँहरूभन्दा अगाडि केही बेर अगाडि मैले फोन गरेको सुने केही साथीहरूसँग फोन र अफ द रेकर्डमा सुने गर्दा उहाँले तथानाम आमा चकाएर गाली गरेको पनि सुने दर्शकहरू बङ्गारा झार्छु भन्ने हरि उदासीको यति बेला बङ्गारा चाहिँ आफ्नै झर्छ भनेर धेरै किसिमको कमेन्टहरू आएको छ र खास गरी तपाईँले थाहा पाइसक्नु भएको छ हरि उदासी जो चाहिँ सामाजिक अभियन्ताको रूपमा एकदमै धेरै आक्रामक रूपमा सामाजिक सञ्जालमा बोल्ने गर्थे र उनका चारवटा श्रीमती रहेको तथ्य चाहिँ लुकेको छैन त्यति बेला बाहिर आइसकेको छ र एकपछि अर्को गर्दै उनका कर्तुतहरू सार्वजनिक हुँदैछन् खास गरी सामाजिक अभियन्ता जसले चाहिँ एउटा समाज परिवर्तनको लागि अहम भूमिका निर्वाह गर्छ उही व्यक्तिले नै समाजमा विकृति फैलाउने श्रीमतीहरू विभिन्न ठाउँमा जम्मा गरेर राख्ने र दुःख दिने प्रवृत्ति चाहिँ रहेछ भन्ने कुरा पछिल्लो समय प्रष्ट भएको छ र अब यो घटनालाई चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ कसरी हेरिरहेका छन् भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ र यति बेला मसँग हुनुहुन्छ सागर थापा उहाँलाई म स्वागत गर्न चाहन्छु सागर सर स्वागत छ नमस्कार सबैलाई नमस्कार अब बङ्गारा झार्छु भन्ने भनाइ त तपाईँले सुन्नु भएको छ होइन एकदम मैले सुनेको छु धेरै अगाडिदेखि हाम्रा आफूलाई अभियन्ता भन्न रुचाउने हरि उदासीले त्यो कुरा भन्दै आउनु भएको छ सुन्दै आएको छु अब बङ्गारा चाहिँ उनले धेरै झार्छु भनेर भने भनेर पनि मानिसहरूले भने तर अब बङ्गारा झार्ने पालो कसको आयो अहिलेको घटनाक्रमले दुःखको साथ भन्नुपर्छ आज मैले धेरै मिडियाहरूमा देखेँ एकसाथ धेरैवटामा देखेको छु जसमा हरि उदासीजीको म श्रीमती हुँ म साइली हुँ कि काइली हुँ भनेर एकजना महिला आइराख्नु भएको छ उहाँले आफ्नो कुरा राखिराख्नु भएको छ मलाई माथि अन्याय भयो ससाना दुईवटा बच्चाहरू पनि सँगै छन् जसले 10-12 वर्षको हारहारीका बच्चाहरू हुनुपर्छ उनीहरू पनि सँगै छन् र उनीहरूको जन्म दर्ता पनि नभएको र ती महिलाको विवाह दर्ता पनि नभएको अनि खानाको रूपमा चाहिँ नुन चाहिँ चामलमा चोपेर अथवा भातसँग चोपेर खानुपर्ने परिस्थिति सिर्जना भएको अब बङ्गारा झर्ने पालो सबैलाई फोन गरी म बङ्गारा झार्छु भनेर गर्ने कुरामा अब हरिउजीको कतै पार्सलमा पो बङ्गारा आउने हो कि भन्ने डर लागिरहेको छ खास मान्छेले एउटा मान्छेले कतिवटासम्म बिहा गर्न पाउँछ होइन हाम्रो प्रचलित मुलुकै अनुसार चाहिँ एउटा बिहेपछि अब विविध कारणले कसैले कसैको विवाह भयो भने त्यो कुरो अर्को विषय बन्ला त्यो विषय चाहिँ के भने अब तर विवाह गर्दैमा अपराध गरे वा गर्दैन भन्दा पनि उसको परिवारलाई मिलाएर राख्ने क्षमता कति छ त्यसले पनि परनिर्भरता गर्ला तर यो अवस्था पनि यहाँनिर आकर्षित भएको छैन किनभने जो बच्चालाई मैले भिडियोमा हेरेँ 200 रुपियाँ चाहिँ मासिक दिइन्छ अरे क्या 200 रुपियाँ भनेको 6 रुपियाँ 83 पैसा कति समथिङ कति हुन्छ होला मेरो अनुमानले त्यति पैसाले अहिलेको बेलाका बच्चाले के गर्ने बाहिर गएर एउटा ललिपप किन्दा 5 रुपियाँ जान्छ अनि उसले के खाजा खान्छ होइन र स्कुल कहाँ पढ्छ त्यो अवस्था पनि छ कपी किताब केही पनि किनिदिएको छैन भनेर ती महिला रोइरहनु भएको छ भनेपछि त अवस्था दयनीय छ अब आफूलाई समाजलाई परिवर्तन अघि नै यहाँले भने जस्तै परिवर्तन गर्छु भनेर हिँडेको मान्छेले यस किसिमका गतिविधि हुनु निश्चय नै दुःखद पक्ष हो र आफैले आफ्नो भित्र के भयो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो क्या अरूलाई म यहाँ हुँ यता हुँ गरेर उहाँ त खोइ फिल्म निर्माता पनि हुनुहुन्छ क्यारे कलाकार पनि हुनुहुन्छ के पनि हुनुहुन्छ क्यारे अब त्यो परिस्थिति बनेका मान्छेले एउटा घरभित्र एउटा
आफ्नै छोरा जुन छोरा होइन भनेर पनि आउनु होला मलाई थाहा छैन यदि उहाँले आफ्नो छोरा होइन भन्नुहुन्छ भने अब डिएनएन गरेर आउनुपर्ने दिन आउँछ है अब उहाँले भनेको जवाफले मान्नेवाला छैन किनकि सामाजिक सोसियल मिडियामा यतिखेर आइसकेपछि हिजो यही सोसियल मिडियाको कारणले भर्याङ चढेर उहाँ अरूलाई प्रयोग गर्न खोज्नुहुन्थ्यो अरूलाई गाली गर्न खोज्नुहुन्थ्यो आज आफूलाई आउँदा चाहिँ आफूले पत्रकारहरूलाई जुन मैले अघि तपाईँहरूभन्दा अगाडि केही बेर अगाडि मैले फोन गरेको सुने केही साथीहरूसँग फोन र अफ द रेकर्डमा सुने गर्दा उहाँले तथानाम आमा चकाएर गाली गरेको पनि सुने त्यसकारणले हिजो भर्याङ बनाउँदा उहाँलाई यही पत्रकार काम लाग्यो यही सञ्चारकर्मी काम लाग्यो आज उहाँको कर्तु सार्वजनिक हुने बित्तिकै तथानाम दर यसले काट्छु उस्तो काट्छु यस्तो उस्तो हबा त्यो त कुरा कल्पना नगरौँ म हरिजीलाई प्रश्न गर्न चाहन्छु यो बोल्ने र व्यवहारमा फरक चिज हो क्या यदि उहाँले त्यो परिस्थिति सिर्जना गर्नुभन्दा अगाडि सञ्चारकर्मीसँग नजिस्किन आग्रह छ उहाँले आफ्नो सत्य तथ्य यथार्थ कुरा जस्तो धम्काएर हुन्न क्या अब आइसक्यो उहाँका छोराहरूले मेरो बाबा हो भनेर आइसकेको छ एउटा महिलाले मेरो श्रीमती भनेर आइसकेको छ एउटा सामाजिक रूपमा पनि के हो भने कुनै पनि महिलाले नाङ्गिनु अगाडि कम्तीमा आफूसँग सजग हुन्छ म आफू नाङ्गिँदैछु भन्ने कुरा पनि हुन्छ ऊ श्रीमती नभइकन पक्कै छैन दालमै कुस काला है क्या त्यस कारणले यो कुरालाई पनि बुझ्नुपर्छ भनेपछि जस्तो उहाँको उहाँ सायद साइली श्रीमती हुनुहुन्छ होला होइन साइली हो कि साइली कन्फ्युजन आफै कन्फ्युजन हुनुहुन्थ्यो अब भनेपछि एउटा मान्छेले यदि मिलाएर राख्न सक्यो भने चारवटै श्रीमती राख्न पाउँछ त होइन त्यो त यस्तो भयो कि मैले अघि के भने जस्तो एउटा श्रीमतीसँग विविध कारणले केही हुनसक्छ कसैको घर बिग्रा हुनसक्छ कसैको कुनै कुराहरू पारिवारिक हुन्छ कसैको स्वास्थ्य कारण छ यी आदि त्यति कुरा केही होलान् तर मैले के भने तपाईँ श्रीमती भनेको चाहिँ एउटा एउटा नेपालीमा एउटा भनाइ छ क्या मुसाले मङ्सिर महिना लागेपछि ल्याएको ल्याइ गर्छ अरे क्या मुसाले थुपारेको थुपारेको गर्छ किन धान सबैका बा उसमा हुन्छन् खेतबारीमा हुन्छन् त्यो धान खान दिएर राखौँला भनेर ल्याउँछ अरे क्या जब त्यो धान काटेर भित्र आएपछि उसको उसको त खानेसी त घट्छ टोक्दै लखार्दै त्यो पनि प्रविधि भएन क्या ल्याएर थुपार्ने जसरी किसिमको सजाय दिने प्रविधि रह्यो भनेर उहाँले आएर जब सोसियल मिडियामा भनिरहनु भएको छ सञ्चार माध्यममा आएर बोलिराख्नु भएको छ त्यो पनि हरिउदासीको हकमा लागु भएन मैले भने कानुन त बहुबिहा नै अपराध हो क्या तर रह्यो के परिस्थिति रह्यो अब उहाँले के भन्नुभएको छ भन्दा अहिले उहाँसँग भएको पात्र पनि श्रीमती होइन भनेर भन्यो मेरो बिहा भएको थिएन भनेर आमा सम्झेर कसम खाएको भन्ने कुरा पनि रहेछ त्यहाँ अब त्यो कुरा हो भने उहाँले हरिउदासीले मेरो बिहा भएको छ भने किन खोल्न सक्नु भएन ती कुरा पनि होला हरिजी तपाईँले चिन्ता नलिनुहोस् तपाईँले यस्ता कुराहरूमा तपाईँले सही सत्य के हो यथार्थ ल्याउनुपर्छ अब तपाईँले आँट गरेर आउन सक्नु पऱ्यो कि म सही थिएँ सही छु म डिएनएन परीक्षण गर्छु र ती बच्चाहरूलाई लिएर जान्छु भनेर आउनुभयो भने केही हदसम्म त राहत मिल्ला होइन भने यो बङ्गाराको अब त हेर्नुहोस् एउटा कुरा हुन त केही समय यतादेखि सामाजिक अभियन्ता भन्ने बित्तिकै धेरैले नाक खुम्चाउँछन् क्या के को सामाजिक अभियन्ता म आफैले भन्छु म सामाजिक अभियन्ता होइन मैले म धेरै म पहिल्यैदेखि नै भन्थेँ म सामाजिक अभियन्ता होइन किनकि हामीले के गर्यौँ समाजमा के का लागि गर्न सक्यौँ भन्ने कुरा हो क्या अब परिवर्तन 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 है अहिलेको परिवर्तन धेरै देखियो क्या कसैका कस्ताका कुरा आए कसैका श्रीमती श्रीमान श्रीमतीका लफडाका किसिम आए कसैले फलाने यसो डिस्काउन्ट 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 के एबिसिडी आउँदै आएको अवस्था भएको हुनाले यो सामान्यतया अपराध हो अक्षम्य अपराध हो त्यसमाथि आफ्नै सन्तान ए पापा अरूले त माया गर्नु भएन श्रीमती त उहाँलाई चित्त बुझेर होला को बिहा गर्नुभयो त्यसमा हाम्रो आपत्ति होइन तर उहाँले आफ्नो छोराप्रति चाहिँ न्याय गर्नुभयो कि भएन त्यो कुरा ठुलो हो क्या हामी पूर्वीय दर्शन सिद्धान्तमा अडिएका मान्छेले छोराले स्वर्ग लान्छ भन्ने विश्वास राख्छौँ मरेपछि पनि क्या तर त उहाँले छोराले आज पढ्नको लागि पढ्न स्कुल पाइरहेको छैन अनि खर्चका नाममा 200 आउँछ चित्त दुख्छ सचिनुहोस् म फेरि एकपटक हरिजीलाई भन्न चाहन्छु जस्तो हरिउदासी नाम धेरै चर्चित छ होइन हरिउदासीको खास वास्तविक नाम त तपाईँले सुन्नुभयो भिडियोमा होइन सुने मैले म जात जातिप्रतिको त्यस्तो गर्दिनँ छोरा मान्छे र छोरी मान्छे स्त्री र पुरुष नै हो उहाँ कुन सम्प्रदायबाट हुनुहुन्छ कुन वर्गबाट हुनुहुन्छ कुन थर ग्रहण गर्नुहुन्छ त्यो उहाँको अमुक चिज होला मलाई त्यता पनि जानु छैन रगत रातै हुन्छ मलाई हरिजीको जातप्रति मेरो कुनै गुनासो पनि छैन मलाई लिनु पनि छैन दिनु पनि छैन र उहाँसँगको कुरा के हो भने उहाँले त्यो महिलाले भन्नुभएको छ उदार भावले मलाई जातले केही पनि छैन मेरो श्रीमान हुनुहुन्छ उहाँ भनेर आइसकेपछि त्यति ठुलो मन लिएर आउनुहुन्छ भने हरिजी ठाउँ राख्नुहोस् है त्यो चिज गुमेको दिन तपाईँलाई अझ अप्ठ्यारो पर्छ भनेपछि योभन्दा अगाडि जस्तो अहिले त अब धेरै कुराहरू आयो कि हरिउदासीजीको चारवटा श्रीमती कम्तीमा त्यति छन् होइन त्योभन्दा पहिला चाहिँ तपाईँलाई थाहा थियो थिएन यो कतै झिसमिस सुन्नुभएको थियो कि हजुरले होइन मैले अब यस्तै हामी धेरै कुराहरू साथीहरूको बिचमा सञ्चारकर्मी साथीहरूकै बिचमा कुरा हुन्थ्यो हरिजीको चाहिँ अलिअलि दर्जन हाफ दर्जन त पुग्छ होला भन्ने कुराहरू थिए अब सुन्ने कुराको भर पछाडि कुद्न सकिँदैन अहिले पनि पछिल्लोचोटि आएको यो बच्चाको जुन केस आयो बच्चासँगै आएर आमा आउँदाखेरि चाहिँ यहाँ केही न केही छ है
एउटा बच्चाले पिता पाउनु पर्ने कि नपाउने, एउटा बच्चाले शिक्षा पाउनु पर्ने कि नपर्ने, आजको आधुनिक शिक्षा पद्धतिमा पनि उसले पढ्न पाएन भने भोलिको बच्चा कस्तो होला? त्यस कारणले गर्दा यी चिजहरू चिच्चाएर पढाएर बाउले चिच्चाएको जस्तो छोरोले नहुने अवस्था हुने हो कि? अब म उहाँलाई अर्को कुरा पनि तपाईँहरू मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने यदि उहाँले यदि त्यो बच्चाहरू पढाउन सक्नुहुन्न भने यथोचित रूपमा पढाउने प्रबन्धको लागि हामी तयार छौँ र यथोचित रूपमा तपाईँहरूको मिडियामार्फत प्रतिबद्धता जाहेर गर्छौँ। हामी यही सिजनदेखि अध्ययन गराउन तयार छौँ किनकि त्यो बच्चाले पढ्न पाउनुपर्छ। होला हरिश हरिफ हरि श्याम कि कृष्ण के रामे रामबहादुर श्यामबहादुर कृष्णबहादुर के होला नि ती नामसँग मलाई सरोकार भएन, तर बच्चाले पढ्न पाउनु पर्यो, न्याय पाउनु पर्यो, जन्म दर्ता पाउनु पर्यो, न्यायअनुसार उसले सँग ऊ गर्न पाउनु पर्यो। होइन यस्तै व्यवहारिसे बनाउने क्रम भनेको चाहिँ कसै कुनै पनि यो अखाडामा बसेको उदासी नबन्नुहोस्, तपाईँ व्यवहारिक रूपमा घरभित्रको चाहिँ हरि बन्नुहोस् मेरो आग्रह हो। जस्तो उहाँको साइली श्रीमतीले अर्को पनि आरोप लगाउनु भएको छ कि सविता भट्टराई जो चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै बोल्नुहुन्छ र उहाँसँग सँगसँगै अफेयरमा पनि देख्छौँ हामी, होइन, उहाँ चाहिँ हरि उदासीको कान्छी श्रीमती चाहिँ सविता भट्टराई हो, सँगसँगै एउटा छोरा पनि छ भन्ने कुरा गर्नुभएको छ। तपाईँ पनि सामाजिक सञ्जालमा धेरै बोल्नुहुन्छ, तपाईँको पनि राम्रो चिन्जान छ, होइन, त्यस हिसाबले तपाईँले के बुझ्नु भएको छ, यो के हो, कति सत्य हो यो? होइन, अब हामीले सामान्यतया उहाँलाई चाहे साँझ हो चाहे बिहान कुनै पनि समय जहाँ हरि उदासी भेट्नुहुन्छ त्यहाँनिर हाम्रो भट्टराईजी पनि भेट्नुहुन्छ, हामीले देख्दै आएको हो। नाता के हो त उहाँहरू दुइटाले छुट्याउनु होला थाहा छैन हामीलाई, होइन, उहाँहरूको कोठाभित्रको नाता पनि थाहा छैन हामीलाई, थाहा नभएको कुरातिर नजाउँ, होइन। अब जहाँसम्म हामीले यसो हेर्दाखेरि चाहिँ हरि सरसँगै हिँडिरहेको बेलामा सानो बाबुले चाहिँ बाबा भनेको सुनिन्छ, होइन, अब सायद कि अङ्कल बाबा भन्नुभयो अथवा ठुलो बाबा भन्नुभयो त्यो पनि थाहा छैन हामीलाई, होइन, त्यस कारणले त्यो कुरा पनि थाहा नभएको कुरा यकिन गर्न सकिने अवस्था रहेन। अब जहाँसम्म अहिले सोसियल मिडियामा आउनुभएको भाउजू, अब भोलि घोषित होला नहोला तैपनि उदाहरणमै भए पनि भाउजूले भनेअनुसार हो भने उहाँ पनि साइली हो कि काइली हो भन्नुभएको छ, उहाँ नै कन्फ्युज भएको हुनाले अर्को पनि थपिँदा त पाँचवटा पो भनी हो त सर, अलिकति गाह्रै हुन्छ, होइन, त्यस कारणले अब न सायद फुटबल टिम बनाउने चाहना पो हो कि, होइन, अब जेठीपट्टिबाट त उहाँको दुईवटा बच्चाको विवाह पनि भइसकेको भन्ने कुरा आयो, होइन, यी चिजहरू सबै चिजले मिडियामा आइरहेको कुराले गर्दाखेरि चाहिँ उहाँप्रति गम्भीर सङ्गीन औँला उठेको छ। त्यस कारणले गर्दा अब नाता के हो भन्ने कुराले भन्दा पनि अब म के हुँ भन्ने कुरा चाहिँ प्रस्ताउनुपर्छ। अब उहाँले बोलेर अर्कालाई धम्काएर यसो गर्छु उसो गर्छु फलानाले प्लान बनायो, ए के का प्लान बनाउने, स्वास्नी पनि खोजिदिएर प्लान बन्छ भने, यदि स्वास्नीको प्लान बनाउन सक्नुहुन्न हरि उदासीले यही ढङ्गले उपस्थित हुन जानुभयो भने हरि उदासीले बङ्गारा झार्छु भनेर सोसियल मिडियामा प्रधान न्यायाधीश बन्न खोज्ने न्यायाधीशको हालत भनेको भोलि खोज्नुपर्ने हुन्छ क्या, कतै उहाँको दाँत पो नभएर हामीले गिजाको अवस्थामा भेट्नुपर्ने दिन पो आउँछ कि, किनकि उहाँकै श्रीमतीहरूले झार्ने अवस्था आयो क्या, त्यहाँ त आधा फुटबल टिम बनिसकेको रहेछ, त्यस कारणले यो कुरालाई सचिन आग्रह छ। जस्तो अब उहाँले गर्दा जस्तो उहाँ सामाजिक अभियन्ता भन्नुहुन्छ, हुन त उहाँ म गायक पनि हो, म नायक पनि हो, खलनायक पनि हो, डाइरेक्टर पनि हो, निर्माता पनि हो, क्यारिकेचर किङ पनि हो भन्ने यस्तो कुरा पनि गर्नुहुन्छ उहाँले बेला बेलामा, होइन, त्यो राम्रो कुरा पनि हो, मान्छेमा क्षमता भएको राम्रो कुरा हो, तर तपाईँ पनि सामाजिक सञ्जालमा बोल्नुहुन्छ, उहाँ पनि सामाजिक सञ्जालमा बोल्नुहुन्छ, होइन, अब यस्तो कुराहरूले जस्तो हरि उदासजीको यस्तो कुराहरू आइरहँदा त भोलि तपाईँ माथि पनि त्यस्तै किसिमको आशंका उत्पन्न हुने भयो, तपाईँले राम्रो गर्दा गर्दै पनि यो मान्छे पनि त्यस्तै त होला भन्ने किसिमको प्रश्न चिन्ह चाहिँ आउने भयो कि, होइन, यसलाई कसरी लिनुहुन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न आयो। जसरी हेर्नुहोस् हिजो म माथि पनि सङ्गीन आरोप लाउने प्रयास भयो क्या, तर मैले त्यो च्यालेन्ज गरेँ क्या, मैले यो कारणले म ठिक छु भनेर च्यालेन्ज गरेँ र मलाई सम्मानित अदालतले मलाई सही हो भनेर प्रमाणित गर्यो क्या, म सही थिएँ भनेर म जे कुरा मैले उठाएको थिएँ। अब यदा कदा गाली गर्नेहरूलाई त के भन्छ नि एउटा गरुड पुराण पढ्नेलाई श्रीमद् भागवत लगेर पढाएर अर्थ छैन भन्नेलाई भन्ने गर्नुहुन्छ, लेख्नु पनि पर्छ, हेर्नुहोस् फेरि अलिकति विरोधी लेखिएन भने मजा पनि आउँदैन अथवा म सच्चिने मौका पनि पाउँदिनँ, मेरो बाटो गलत हुन पनि सक्छ। त्यसरी अर्को कुरा, जसरी अहिले उदासीजी उफ उहाँको अरू केही थर होला मलाई थाहा छैन त्यतातिर, तर अहिले जुन किसिमको उहाँमाथि सङ्गीन आरोप लागिरहेको छ, उहाँले तमाम रूपमा सोसियल मिडियामा आएर उहाँले तथानाम गाली पनि गर्नुभएको छ, त्यसैले उहाँ सचिनुपर्छ, छिटोभन्दा छिटो उहाँले न्याय दिनुपर्छ। न्याय दिनु भएन भने अब मलाई त लाग्दैछ आज हामी शुक्रबार कुरा गर्दैछौँ, शनिबार बाँकी पो रहन्छ कि उहाँको लागि, आइतबारसम्म त यसले कानुनी बाटो पनि खोजिसक्ला, त्यो दिन आयो भने धेरै अप्ठ्यारो पर्छ र अप्ठ्यारो यतिसम्म अप्ठ्यारो पर्छ कानुनी रूपमा आएको अप्ठ्यारोले उहाँ बच्न सक्नुहुन्न, किनकि नेपालमा कानुनले कसैलाई बाँकी राखेको छैन। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हात धोएर प्रधानमन्त्री छोड्नु परेको छ, हिजै मात्र पनि लुम्बिनी प्रदेशबाट शङ्कर पोखरेलजीले हात धुनु परेको छ, त्यस कारणले गर्दा हरि उदासी त भाइ त्यो दिन आउला, अदालतले उहाँलाई कठघरामा उभाउने दिन आउला, कानुन उहाँले मात्र जान्नु भएको छैन अरूले पनि जानेका होलान्, त्यसैले तत्काल छोरा
लाई न्याय दिनु होला। एउटी श्रीमतीले मलाई विवाह दर्ता चाहियो अरु मलाई केही पनि चाहिएन भनेको छ भने उहाँले कति उदार मन ल्याउनु भएको छ। ठाउँ दिनुस् हरिजी, सुझाव हो तपाईलाई, ग्रहण गर्न सक्नु भएन भने के पो भन्छ नेपालीमा एउटा भिरबाट खस्निकेलाई राम राम पो भन्न सकिन्छ, काँत काँ पो थाप्न सकिन्छ। मेरो मित्र भएर तपाईलाई अहिले पनि भन्दैछु, सच्चिनु भएन भने दुःख पाउनुहुन्छ। त्यही हो जस्तो भनेपछि अब अभियन्ता हुँदैमा चारवटा बिहे गर्न पाइदैन। मैले अभियान त होइन व्यक्तिको कुरा पनि गरिसकेँ, अभियान त भन्ने बित्तिकै समाज त डोरनी व्यक्ति क्या, उसले त झन् उसको उसलाई कति मान्छेले हेरिरहेको हुनसक्छ, उसलाई त लाखौँले हेरिरहेको हुनसक्छ नि त। त्यस कारणले काठमाडौँ बसेर कुनै दूरदराजका वडा अध्यक्षलाई फोन गरेर तपाईँको बङ्गारा झारिदिन्छु भनेका पनि त हामीले सुनेकै हो नि त, देखेकै हो नि त, होइन? त्यति गर्दाखेरि हरिउदासी भनेर फोन आयो, कम्ती यसँग बल पो छ कि अथवा यसँग पावर पो छ कि भनेर पो वडा अध्यक्षहरू चुप लायो नि त। अब हरिउदासीले बङ्गारा झार्ने तेरो पो झारिदिन्छु भन्छन् क्या भरे, होइन? समस्या यो आउनसक्छ क्या। त्यस कारणले आफूले गरेको गल्तीले आफैलाई खाल्टो खन्ने पदबाधन सिर्जना हुनसक्छ, त्यसैले यो कुराले चाहिँ उहाँले मनन गर्नुपर्छ। अब हेर्नुहोस्, अपराध मैले अघि पनि भने, अब शनिबारको दिन एक दिन बाँकी छ क्या, 36 घन्टा पनि बाँकी नरहला उहाँसँग के, त्यसपछि उहाँको भेट भनेको आयोगमा हुनसक्छ, त्यसपछि उहाँको भेट भनेको अरू कुनै निकायमा हुनसक्छ। ये बाबा यहाँ धेरै कुरा उचाल्छन् क्या, सामान्य कुरालाई तिल्ला पहाड बनाउने ठाउँमा त उहाँ आफैले पहाड बनाउनु भएको छ, अब त यो सुमेरु पर्वत बन्न बाँकी छ, सुमेरु पर्वत नबनाउनुहोस् यही नै मेरो आग्रह छ। ओके, अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा यो कुराकानी गरिरहँदाखेरि अब सागर थापाले हरिउदासीको विरुद्धमा किन बोल्यो, कुनै दुश्मनी छ कि व्यक्तिगत टक्रावको छ कि भन्ने प्रश्न आउला, होइन? एकदमै महत्त्वपूर्ण। हेर्नुहोस्, म हरिउदासीजीप्रति हिजो पनि हरिजी भनेर सम्मान गर्थेँ, आज पनि गर्छु। रह्यो हरिजीले छोराहरूलाई न्याय दिनुभयो भने स्वर्गको बाटो समाउनुहुन्छ, छोरालाई पनि न्याय दिनु भने नरकतिरै जानुहुन्छ। नरक नसमाउनुहोस्, नरकको यात्रा नजिक छ, त्यो यात्रातिर नजानुहोस्। म उहाँको मित्र हुँ, कसैले मलाई उचाल्नु पर्दैन, म बुद्धिसँग विवेक हुँ। किनकि यो चिन्ताको विषय आएर आइसकेपछि तपाईँहरूले मसँग जिज्ञासा राख्नुभयो, मैले के कति उहाँलाई बुझाउने प्रयास गरेँ, कति उहाँले बुझ्नुहुन्छ त्यो उहाँमै भर पर्छ। हरिउदासी उदासीको रूपमा बस्नुहोस्, हरिउदासी उफ केही नबन्नुहोस्, यही मेरो कामना छ। समय दिनुभयो, सबैलाई धन्यवाद, थ्याङ्क यू।